जय श्री हरि, जय श्री राधे। आज हजुरहरुको जिज्ञासाका आधारमा एकदमै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। सोह्र श्राद्ध सुरु हुँदैछ। भदौ महिनाको 17 गतेदेखि 2 सेप्टेम्बरदेखि 2077 सालको श्राद्धमा हामीले के खाने के नखाने, जस्तै यो पितृपक्षभरि हजुरहरुको जिज्ञासा धेरै अधिक यो रहेको छ। अनि विशेषतः श्राद्धमा हामीले श्राद्ध गर्दाखेरि सामग्रीहरू के चाहिन्छ, त्यसको विषयमा पनि म चर्चा गर्नेछु। आज जुन हजुरहरूले पनि जिज्ञासा राख्नुभएको छ, अब कतिको व्रत परेको छ, होइन, व्रत कसरी लिने, अनि नित्य हामीले भगवान्को पूजन गर्न हुन्छ कि हुँदैन यो श्राद्ध पक्षमा, सोह्र श्राद्धभरिमा, त्यो पनि हजुरहरूको धेरैको जिज्ञासा रहेको छ। त्यसको पनि समाधान गर्ने म प्रयास गर्नेछु। र हामीले के वस्तु प्रयोग गर्ने, के चिज वस्तुको हामीले प्रयोग गर्न हुँदैन यो सोह्र श्राद्धभरिमा, अथवा हामीले वर्षमा एकचोटि गर्ने एकोत्तिष्ठ श्राद्ध होस्, अथवा हामीले यो महालय श्राद्धमा होस्, अथवा पितृपक्षमा होस्, सबैमा काम दिने जानकारी म हजुरहरूका समक्षमा राख्दैछु। अनि हामीले श्राद्ध गर्ने ठाउँमा के वस्तुहरू हुनु हुँदैन श्राद्ध स्थलमा, त्यसको विषयमा म चर्चा गर्नेछु। अनि श्राद्धमा कर्ता र अन्यले गर्ने कर्तव्यहरू के रहेको छ, नियमहरू के रहेको छ, त्यसको विषयमा म चर्चा गर्नेछु। अन्तसम्म भिडियो हेर्नुहोला। हजुरहरूले राख्नुभएको जिज्ञासाको उत्तर पुराका पुरा हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। र विशेषतः अब महालक्ष्मीको व्रत लिनुभएको छ हजुरहरूले, समापन कसरी गर्ने, त्यसको विषयमा पनि म यसै भिडियोमा चर्चा गर्नेछु, किनकि धेरैजनाको जिज्ञासा यसमा पनि रहेको छ। विशेष अब म सुरुवात गर्दैछु कि श्राद्ध भूमिमा के हुनु हुँदैन, त्यसबाट म अगाडि बढ्दैछु। अन्तसम्म अवश्य पनि भिडियो हेर्नुहोला, अवश्य जानकारी हजुरहरूले राम्रो प्राप्त गर्न सक्नुहुनेछ। शास्त्रसम्मत कुरा म हजुरहरूका समक्षमा राख्ने प्रयास हर वखत गरिरहेको छु। श्राद्ध स्थलमा हामीले यति कुरा ध्यान दिनुपर्ने हुन्छ, श्राद्ध स्थल हाम्रो शुद्ध हुनुपर्दछ, त्यसको विषयमा म पछाडि चर्चा गर्दै जानेछु। जस्तै श्राद्ध स्थलमा हामीले राख्ने जुत्ता चप्पल हुनु हुँदैन, जुत्ता चप्पल कहीँ उल्टिरहेको, कतै लडिरहेको, त्यो हुनु हुँदैन, हामीले त्यहाँबाट हटाउनु पर्ने हुन्छ। र श्राद्ध स्थलमा हामीले सफा बनाइसकेपछि त्यहाँ जुत्ता चप्पल लगाएर यताउता हिँड्ने, होइन, त्यहाँ नाङ्ने, त्यो हामीले काम गर्न हुँदैन। पहिलो नम्बरमा यो हामीले अति आवश्यक बुझ्नुपर्ने कुरा रहेको छ, किनकि भावद्वारा देवताहरू प्रसन्न बन्नुहुन्छ, पितृहरू वाक्य शुद्ध चाहिन्छ र कर्म पनि शुद्ध चाहिन्छ, हामीले यसरी बुझ्नुपर्ने हुन्छ। र छालाका कुनै पनि सामग्रीहरू श्राद्ध स्थलका छेउछाउ हामीले राख्नु हुँदैन, नजिकै, अथवा हजुरहरूको एउटै मात्रै कोठा छ भने, होइन, विविध समस्याहरू त छ नि त हामीमा। अब कतिले एउटै मात्रै कोठा लिएर बस्नुभएको छ, श्राद्ध गर्नुपर्ने अवस्था छ, त्यसमा अब हामीले हटाउने ठाउँहरूमा हामीले हटाइहालिन्छ, होइन, त्यसमा, तर नजिक चाहिँ हुनु हुँदैन, यति कुरा हजुरहरूले बुझ्नु पऱ्यो। यी चिजहरूले चाहिँ स्पर्श गर्नु भएन, हामीले श्राद्धमा प्रयोग गर्ने जति पनि पदार्थहरू रहेका छन् ती कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। र समय परिस्थिति, होइन, देशकाल स्थिति अनुसार हामी चल्नुपर्ने हुन्छ, यो सबै कुराहरूलाई हजुरहरूले मूल्याङ्कन गर्दै अगाडि बढ्नुहोला। र रङ बिरङका राता काला कपडाहरू हामीले श्राद्धको जुन सामग्रीहरू तयार गर्छौँ, श्राद्ध स्थल सानो भए पनि ठाउँ हामीले जति बनाएका हुन्छौँ त्यहाँ हामीले राख्न हुँदैन, त्यहाँ हामीले ती चिजहरूलाई प्रयोग गर्नु हुँदैन। रातो फुल हामीले त्यहाँ प्रयोग गर्नु हुँदैन। श्राद्ध स्थलमा हामीले बिरालाहरू भए, कुकुरहरू भए, तिनीहरूलाई झट्ट आउन हामीले दिनु हुँदैन, र उनीहरूले छोएका ती पदार्थहरूलाई पनि हामीले श्राद्धमा प्रयोग गर्नु हुँदैन। यी कुराहरूलाई हामीले अवश्य पनि विचार गर्नुपर्ने हुन्छ। तत्काल हामीले त्यहाँ देखिन्छ नि त, अब नदेखिकन त अब कति चिजहरू, अब हामी सहर बजारमा बस्ने हरेक कुराहरू हामीले प्रयोग गर्नुपर्ने हुन्छ, तर हामीले झट्ट देख्दाखेरिको दोष हाम्रो भित्र चस्छ, होइन, शङ्का उपशङ्का यसले पनि हामीलाई अलिकति पिर्छ। यी कुराहरूलाई हामीले विचार पुर्याउनु पर्ने हुन्छ। र श्राद्ध स्थलमा विशेष हामीले श्राद्ध गर्ने दिन शङ्ख घण्टाको आवाज हामीले निकाल्न हुँदैन, विशेष शङ्ख घण्ट हामीले बजाउनु हुँदैन भन्ने कुराहरू पनि छ। अनि केराको पात हामीले श्राद्ध स्थलमा ल्याउन हुँदैन, यी कुराहरू रहेका छन्। अनि श्राद्धमा त्याग गर्नुपर्ने वस्तुहरू के रहेको छ त, विशेष जस्तै हामीले खानेकुराहरूमा भयो, यी कुराहरूमा पनि हामीले यी चिजहरूलाई अवश्य पनि बुझ्नुपर्ने हुन्छ। जस्तै सजन भनेर भनिन्छ, जस्तै सजिउन पनि भनेर हामीले भन्ने गर्दछौँ, त्यसको हामीले प्रयोग गर्नु हुँदैन पितृपक्षभरि, पितृपक्षभरि यो सोह्र श्राद्धभरि हामीले यो विचार गर्नुपर्ने हुन्छ। अनि कुबिन्डो भनेर हामीले भन्ने गर्दछौँ, त्यसलाई पनि हामीले प्रयोग गर्नु हुँदैन, खान हुँदैन। लौका भयो, यो हामीले अवश्य पनि वर्जित गर्नुपर्ने हुन्छ।
अनि वन भन्टा भनेर हामीले भन्ने गर्दछौँ, बैगुन भनेर हामीले भन्ने गर्दछौँ। अब जस्तै यी चिजहरूलाई त हामीले त्याग गर्नै पर्यो। जस्तै गोलभेडा पनि अब कतिले चाहिँ यसलाई प्रयोग गरिराखेको हामीले देखि पनि रहेको छ, होइन? यो स्थितिहरू छ भर्ष गोलभेडा पनि प्रयोग नगर्नु भन्ने कुराहरू चाहिँ हो। विशेष यी चिजहरूलाई पनि त्यति साह्रो राम्रो मानिँदैन यो गोलभेडालाई पनि। अनि कोइरालो भनेर भनिन्छ, कोइरालो एउटा फुल हुन्छ होइन, त्यो कतिले खानुहुन्छ सब्जी, त्यो कुराहरू रहेको छ। अनि बिरे नुन पनि प्रयोग नगर्नु भन्ने छ। बिरे नुनको बारेमा मतान्तरहरू धेरै छ होइन, त्यसमा अब म चाहिँ भन्छु वर्षक यसलाई प्रयोग नगर्नु भन्ने कुरा हो, यो कुरा हो। अनि बाँसको मुना जस्तै तामा भनेर हामीले भन्ने गर्दछौँ नि, तामा पनि हामीले श्राद्धमा प्रयोग गर्नु हुँदैन। स्वर श्राद्धमा होस् अथवा एकदश श्राद्धमा होस् अथवा पितृपक्षभरि हामीले यसलाई प्रयोग गर्नु हुँदैन। तामाको अचारहरू भयो, तामाको सब्जीहरू भयो, यो हामीले खानु हुँदैन। अनि हामीले कोदो खानु हुँदैन, विशेष कोदो हामीले यसलाई पनि त्याग गर्नुपर्ने हुन्छ। भैँसीको दुध भयो होइन, यसलाई श्राद्धमा हामीले चलाउनु हुँदैन र पितृपक्षभरि पनि वर्षक यसलाई हामीले ग्रहण गर्नु हुँदैन। चमेलीको फुल भयो, रातो कालो खालका फुलहरू भयो, श्राद्धमा हामीले यसलाई प्रयोग गर्नु हुँदैन र विशेषतः कालो कपडा रातो कपडाहरू भए हामीले यसलाई पनि विचार पुर्याउनु पर्ने हुन्छ। रातो टिका लाउने कुराहरू, रातो तिलकहरू लाउने कुराहरू, यो पनि भर्षक श्राद्ध पक्षभरि नलागेको राम्रो, श्राद्धको दिन नलागेको राम्रो, यो अवश्य पनि हामीले विचार पुर्याएर अगाडि बढेको राम्रो हुन्छ। र चना पनि भर्षक नखानु भन्ने कुराहरू रहेको छ। चनाका बारेमा पनि विवाद छ होइन, शास्त्रमै पनि विवाद छ। कतिले चनालाई प्रयोग गर्नुहुन्छ भन्छन् होइन, कतिले चाहिँ हुँदैन भनेको छ भर्षक। मेरो तर्फबाट चाहिँ चना पनि भर्षक प्रयोग नगरेकै राम्रो हुन्छ, चनालाई पनि कोदो सरह नै मानिन्छ। अनि लसुन प्याज हामीले वर्जित गर्नुपर्ने हुन्छ श्राद्धभरि, श्राद्ध पक्षभरि, यी कुराहरू रहेको छ। अनि श्राद्धमा चाहिने सामग्रीहरू हामीले के ठिक पार्नुपर्दछ त भन्दा, हजुरहरूले आचमनी ठिक पार्नुपर्ने हुन्छ, पञ्चपात्रो, शुद्ध आसन भयो, तर्पण दिने शुद्ध भाँडो भयो, कर्म पात्र बनाउने भाँडो हजुरहरूले ठिक पार्नुपर्ने हुन्छ, सानो होइन, केही कचौराहरू, तामाकाहरू अथवा झर्के भनेर भन्ने गर्दछौँ होइन, चरेसको, त्यो हजुरहरूले ठिक पार्न सक्नुहुन्छ। लोटा अथवा करुवा अनि अर्घौतो अर्घ्य दिनका लागि, अनि तर्पण दिने हजुरहरूले चाहिँ खगौतो ठिक पार्नुपर्ने हुन्छ, कतिकोमा हुन्छ कतिकोमा हुँदैन। अब कति ठाउँमा चाहिँ कुशले पनि काम चलाउनु पर्ने हुन्छ, कति ठाउँमा दुनाले पनि काम चलाउनु पर्ने हुन्छ, छ भने यो भएको राम्रो। अनि शुद्ध जल हजुरहरूले ठिक पार्नुपर्ने हुन्छ, तर्पण दिन पञ्चामृत मिसाई जल ठिक्क बनाउनु पर्ने हुन्छ, शुद्ध कसैले नछोएको पानी वर्षक हामीले ठिक पार्नुपर्छ भन्ने कुराहरू पनि छ होइन, वर्षक आफूले ठिक पार्ने यो चाहिँ सबै कुरा। अनि तिल जौ भयो, कुश मोटक भयो, कुशको औँठी भयो, पितृलाई जस्तै अर्पण गर्नका लागि चाहिँ हामीले सुपारी पान जनै होइन, सेतो पहेँलो फुल भयो, हामीले रातो फुल प्रयोग गर्नु हुँदैन, सेतो पहेँलो खालका फुलहरू प्रयोग गर्न सक्छौँ। दुबो भयो, तुलसी पत्र भयो, सेतो कपडा भयो, पिण्ड दिनका लागि शुद्ध बालुवा हजुरहरूले अथवा बालुवा भएन भने पनि तुलसीको माटो भए पनि ठिक पार्नुपर्ने हुन्छ। अनि पिण्ड हजुरहरूले अब श्राद्धमा बनाइहाल्नुहुन्छ, यो कुरा भयो। अनि शुद्ध जलको कुरा अघि पनि आयो, जस्तै कुश भयो, त्यस पछाडि हजुरहरूले कुश त सुरुमै ठिक पार्नु परिगयो। अनि श्रीखण्डको चन्दन भयो, पहेँलो अथवा सेतो चन्दनहरू, अनि चामल भयो, दुना टपरी, मन्द सुगन्धित धूप दीप, धेरै एकदमै उखपात सुगन्ध आउने खालको धूप होइन, मन्द खालको अलिकति राम्रो सुगन्धित खालको भर्षक, अब घिउको अथवा धुपीका धुपहरू भर्षक प्रयोग गर्नु धुपौरामा भन्ने कुरा छ। अब सहर बजारमा यो सबै कुरा सम्भव हुँदैन, त्यसमा पनि हामीले बाटेको धुपहरूलाई मन्द सुगन्ध आउने धुपहरूलाई प्रयोग गर्न सक्दछौँ। कपुर भयो, भेटी पैसा भयो, अनि धुपौरो हजुरहरूले ठिक पार्नुपर्ने हुन्छ। अनि धुपौरो चाहिँ अब काहीँ कोइलाहरू हामीले प्रयोग गर्छौँ भने त्यहाँ अनिवार्य यो ठिक पार्नुपर्ने हुन्छ, सहर बजारमा त यो पनि सम्भव हुँदैन, अब ठाउँअनुसार हामी चल्नुपर्छ, मैले अघि पनि भने। अनि सिधा हामीले ठिक पार्नुपर्ने हुन्छ, गाईको दुध दही हामीले ठिक पार्नुपर्ने हुन्छ, घिउ ठिक पार्नुपर्ने हुन्छ गाईको, अनि मह सखर नैवेद्य हामीले विभिन्न प्रकारका बनाउन सक्दछौँ, मालपुवा अथवा हामीले चामलको खिर बनाउन पनि सक्दछौँ, यी कुराहरू भयो। अब सोह्र श्राद्धमा यी कुराहरू पटक्कै भुलेर पनि नगर्नु, यी कुराहरू पटक्कै अवश्य पनि, कुन कुन कुराहरू रहेको छ त भन्दा, श्राद्ध खाएपछि बेलुका पुनः भोजन हामीले गर्न हुँदैन। श्राद्धमा हामीले भोजन खाएपछि फेरि बेलुका हामीले पुनः भोजन गर्न हुँदैन। यदि हजुरहरूले भोजन गर्नुभएको छैन, अन्य चिजहरू खानुभएको छ भने पनि बेलुका अलिकति विचार पुर्याउनुपर्छ यी कुराहरूलाई, यो कुरा रहेको छ। अनि वृक्ष वनस्पति हामीले काट्न हुँदैन, सोह्र श्राद्धभरि होस् अथवा
कुनै पनि श्राद्धका दिनमा होस् अथवा औँसीका दिनमा पनि यो कुरा छ। अनि जुवा हामीले खेल्नु हुँदैन, झगडा हामीले गर्न हुँदैन, दिनमा सुत्नु हुँदैन, श्राद्धको दिन ब्रस कोलगेट आदिको प्रयोग नगर्नु भन्ने कुराहरू रहेको छ, किनकि ब्रस कोलगेटमा चाहिँ विभिन्न केमिकलहरू मिसाएको हुन्छ, होइन, त्यो दिन हामी एकदमै शुद्ध भएका हुन्छौँ, त्यो कुरा रहेको छ। यो कुरा भयो। अनि एक छाकीको दिन र श्राद्धको दिन शारीरिक सम्बन्ध हामीले भुलेर पनि राख्नु हुँदैन। र यो ब्रस र कोलगेटको कुरा जुन आएको थियो, अब यसमा चाहिँ हामीले शुद्ध मुखले कुल्ला गर्ने होइन वर्ष कि यो कुराहरू हामीले गर्नुपर्ने हुन्छ। अनि श्राद्ध गरेपछि लामो बाटो हामीले हिँड्नु हुँदैन, गोरु जोत्नु हुँदैन भनिएको छ। गोरु जोतियो भने गोरु जोत्नेवालाले जुन दिन यो श्राद्धका दिन गोरु जोत्दछन् यिनीहरूले दिएको चाहिँ जुन पिण्ड तर्पण छ पितृहरूले 10 वर्षसम्म खाँदैनन् भनेर शास्त्र आदिले भनेका छन्। र मध्य मांस मदिरा आदिको प्रयोग हामीले श्राद्धको दिन होस् अथवा श्राद्ध पक्ष भरि होस् हामीले त्याग गर्नुपर्दछ र अघिल्लो दिनदेखि नै हामी शुद्ध हुनुपर्दछ। मध्य मांस मदिरा आदिबाट हामीले चाहिँ श्राद्ध गर्ने अघिल्लै दिनदेखि शुद्ध हुनुपर्दछ। अनि पितृपक्ष भरि त हामीले यसलाई त्याग गर्नु परियो। र अब व्रत छ भने ठाडो व्रत हजुरहरूले जसरी पनि व्रत त लिनु पर्यो। र देवताहरूको अब नित्य पूजा गर्ने कुराहरू पनि थियो हजुरहरूको, जस्तै नित्य पूजा हामीले चाहिँ रातो प्रयोग नगरिकन होइन जस्तै पहेँलो सेतो चन्दन आदि प्रयोग गरेर सीताफुलहरू प्रयोग गरेर हामीले चाहिँ आफूले नित्य गरिराख्ने जुन नित्य पूजा छ त्यो हामीले छोड्न हुँदैन, त्यो हामीले पूजा गर्नुपर्दछ। यो कुरा भयो। अब देवताहरूलाई स्नान गराउने कुराहरू भए होइन यी कुराहरू हामीले गर्न मिल्छ भर्सक। अब यसलाई चाहिँ हामीले छोड्नु भएन, नित्य गर्ने त हामीले छोड्नु भएन, तर हामीले प्रयोग गर्न नहुने जस्तै शङ्खखण्डको आवाजहरू भयो अनि रात यी चिजहरूलाई प्रयोग गरेर चाहिँ हजुरहरूले नगर्नुहोला, अलिकति शुद्ध तरिकाले शान्त तरिकाले आफूले चाहिँ यसरी यी कर्महरू गर्नुहोला। अब अर्को के छ त भन्दा श्राद्धमा गर्ने कर्तव्य के रहेको छ त, श्राद्धको दिन हामीले के गर्ने त होइन, यो पनि हजुरको जिज्ञासा थियो। अब जस्तै प्रातःकालमा स्नान गरेर शुद्ध हुने कुराहरू त भइहाल्यो होइन, जस्तै अनि हामीले श्राद्धका दिनमा धारण गर्ने जुन वस्त्र रहेको छ हामीले सेतो खालका धोतीहरूको प्रयोग गर्नुपर्दछ भन्ने कुराहरू रहेको छ, शास्त्रसम्मत कुरा हो यो। अनि श्राद्ध स्थलमा चाहिँ हजुरहरूले चाहिँ गाईको गोबरले लिप्नु पर्दछ, अब लिप्ने सम्भव छैन, कतिको मार्बलको घर छ कतिको कस्तो छ होइन, त्यो अवस्थामा हजुरहरूले गङ्गाजल छर्केर अथवा गाईको गौत छर्केर अथवा हजुरहरूले चाहिँ तुलसी पत्र पानीमा राखेर त्यसलाई मिलाएर चाहिँ विशेष त्यो पानीलाई पनि हजुरहरूले प्रयोग गर्न सक्नुहुनेछ। भर्सक गङ्गाजल छ भने सबैभन्दा उत्तम र गौत छ भने सबैभन्दा उत्तम भयो, त्यसलाई मिलाएर चाहिँ हजुरले पोचा लाउनु होला अथवा त्यो पनि सम्भव भएन भने हजुरहरूले शुद्ध जलले पोचा लगाएर शुद्ध बनाउन सक्नुहुन्छ। अनि भान्सामा प्रयोग गरिने सामग्रीहरूमा श्राद्धमा प्रयोग गरिने जति पनि सामानहरू छ यो शुद्ध हुनुपर्दछ। भर्सक भान्सेले पनि केश फिजाएर श्राद्धका दिनमा केश खुल्ला गरेर होइन जता पाए त्यतै केशहरू पारेर चाहिँ प्रयोग गरेका ती पदार्थहरू श्राद्धमा हामीले प्रयोग गर्न हुँदैन, केस पर्नु हुँदैन, त्यसका लागि हामी संयम रहनुपर्ने हुन्छ। हामीले अब टाउकोमा बाँध्ने कि होइन केही कुराहरूले ढाक्ने कि ती कुराहरू हजुरहरूले विचार पुर्याउनु पर्ने हुन्छ। हामीले प्रयोग गर्दाखेरि श्राद्धमा केस परेका कुनै पनि चिजवस्तुहरूको प्रयोग गर्नु हुँदैन, पदार्थ आदिको प्रयोग गर्नु हुँदैन, यसमा पनि विचार पुर्याउनु पर्छ। अनि श्राद्धमा हामीले के चिजवस्तुहरूको प्रयोग गर्ने, यो श्राद्ध पक्षभरिमा हामीले कस्ता चिजहरू खाने त भन्दा हजुरहरूले शुद्ध सात्विक चिजहरूको प्रयोग गर्नुपर्ने हुन्छ, जुन चिजहरू खाँदाखेरि आफूलाई असर नगरोस्। र मैले भनिहालेँ जस्तै मध्य मांस मदिरा यी आदिलाई हामीले त्याग गर्नु परेको, जस्तै हामीले प्रयोग गर्न कस्ता कस्ता चिजहरू सक्छौँ त भन्दा खानेमा होस् अथवा हामीले चाहिँ पितृहरूलाई चढाउँदाखेरिको अवस्थामा होस्, जस्तै जौ हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ, गहुँ भयो, चामल भयो, तिल, मास, मुगी भयो, अनि त्यहाँबाट हजुरले चाहिँ सरस्यौँ प्रयोग गर्न सक्नुहुनेछ, सरस्यौँको तेल प्रयोग गर्न सक्नुहुनेछ, अनि कालो अगहनी धान आदि प्रयोग गर्न सक्नुहुनेछ, अनि हजुरले चाहिँ केरा प्रयोग गर्न सक्नुहुनेछ, उत्तम खालका कन्दमूल आदि प्रयोग गर्न सक्नुहुनेछ, अदुवा प्रयोग गर्न सक्नुहुन्छ, दुध गाईको चाहिँ दुध भयो, दही भयो, घिउ भयो प्रयोग गर्न सक्नुहुनेछ, मह प्रयोग गर्न सकिन्छ, श्राद्धमा पनि एकदमै महत्त्व रहेको छ, र आँपका फलहरू प्रयोग गर्न सकिन्छ, उखु केराउ भयो, सामुद्रिक नुन हजुरहरूले सिधा गर्दाखेरि प्रयोग गर्न सक्नुहुनेछ विशेष, अनि तिल भयो, बयर भयो, काँक्रा भयो, चिनी भयो, अलैँची भयो, अनि अमला भयो, मालपुवा भयो, चामलका खिरहरू हजुरहरूले श्राद्धमा पनि प्रयोग गर्न सक्नुहुनेछ र आफूले ग्रहण पनि गर्न सक्नुहुनेछ। अनि विशेष अब पितृहरूलाई हामीले अर्पण गर्दाखेरि पितृहरूले जीवित छँदा के रुचाउँथे ती कुराहरूलाई पनि हामीले चाहिँ पितृहरूलाई अर्पण गरेर पितृहरूलाई प्रसन्न बनाउन सकिन्छ भनेर पनि यसरी भनिएको छ। यी कुराहरू भयो। अनि हजुरहरूले महालक्ष्मीको व्रत लिनुभएको छ, अब बिचमा महालक्ष्मीको व्रत समापन गर्नु पर्दैछ भनिसकेपछि हजुरहरूले विशेष त
ठाड व्रत अवश्य पनि हजुरहरुले व्रत त लिनुपरि गयो हैन व्रत मा हजुरहरु हुनुहुन्छ भने विशेषतः र हामीले पूजा गर्दाको अवस्था मैले अगाडि बताइहाले हामीले चाहिँ रातो आदिको प्रयोग नगर्ने विशेषतः सेता चन्दनहरु भयो केसरी भयो सेतो चामल आदि भयो यी प्रयोग गरेर हामीले पूजा गर्न सक्छौं र हामीले विशेष समापनका दिनमा हजुरहरुले चाहिँ अब मैले पहिले पनि भनेको थिएँ हैन विशेष हजुरहरुले चाहिँ पूर्ण पात्र भयो अनि हजुरहरुले केही गौदानहरु गर्न सक्नु हुनेछ अथवा ब्राह्मणहरू भेटिएन भने पनि आफूले शुद्ध मनले स्वच्छ मनले त्यसलाई चाहिँ काहीँ छुट्याइ राख्न सक्नुहुन्छ र पछि हजुरहरूले अर्पण गर्न सक्नुहुनेछ यो कुरा हजुरहरूका समक्षमा एकदमै महत्त्वपूर्ण थियो हजुरहरूले जुन जिज्ञासा राख्नुभएको थियो त्यसको समाधान गर्ने मैले प्रयास गरेँ कस्तो लाग्यो भन्दै म टिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु जय